साथी र आज भर्खरै मात्रै गल्फ टाइम्समा एउटा चाहिँ पोस्ट मैले भेटेको थिएँ मैले तपाईँहरूले मैले जानकारीको लागि मैले सेयर गरेँ गल्फ टाइम कतारको एउटा आधिकारिक न्युज पेपर हो त्यहाँनिर चाहिँ एउटा पोस्ट चाहिँ जुन जब सम्बन्धी रिलेटेड छ होइन अहिले चाहिँ यहाँनिर जुन यो प्राइमरी हेल्थ केयर कर्पोरेसन पिएससिसीले फिफा वर्ल्ड कप कतार 2022 लागि अस्थायी रूपमा चाहिँ केही कामदारहरू भर्ती गर्ने भएको छ त्यो कामदारको पदहरू म तपाईँलाई यहाँ सरल पढेर सुनाउँछु यो पोस्टै इङ्ग्लिसमा छ म तपाईँलाई चाहिँ यसलाई चाहिँ सरल नेपालीमा जस्तो पोस्टमा जस्तो छ म त्यस्तै म नेपालीमा पढेर सुनाउँछु पिएससिसीको वेबसाइट पनि यहाँ तल दिएको छ www.pscc.gov.qa/career-temporary-hiring-for-fifa-2022-world-cup उपलब्ध जानकारी अनुसार पिएससिसीले जनरल पदका लागि मानिसहरू खोजिरहेको छ व्यवसाय विशेषज्ञ पारिवारिक चिकित्सा विशेषज्ञ आपतकालीन चिकित्सा विशेषज्ञ आन्तरिक चिकित्सा नर्स फार्मालिस्ट प्रयोगशाला टेक्नोलोजिस्ट रेडियोलोजी टेक्नोलोजिस्ट ग्राहक सेवा र इच्छुक उम्मेदवारहरूले आफ्नो सिभीको सबै आवश्यक जानकारी सहितको इलेक्ट्रोनिक प्रतिलिपि पठाउनुपर्छ र फिफा 2022 jobs@phcc.gov.qa पठाउनुपर्छ भनेर भनिएको छ तिनीहरूले वेब पेजमा दिएको फारम प्रयोग गरेर वा क्युआर कोड स्क्यान गरेर पनि आवेदन दिन सक्नुहुन्छ भनेर भनिएको छ योग्य सर्टलिस्ट गरिएका उम्मेदवारीहरूलाई एक महिनाभित्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ अन्यथा पिएससिसीले भविष्यका कुनै पनि रिक्त पदहरूको लागि आफ्नो सिभी आफ्नो डाटाबेसमा राख्नेछ आवेदन विवरणहरू र रोजगार विवरणहरूको लिङ्कहरू पनि माथि उल्लेखित वेब पेजमा फेला पार्न सकिन्छ भनेर भनेको छ प्रस्तावमा विभिन्न पदका लागि निम्न न्यूनतम रोजगार आवश्यकताहरू छन् भनेर भनेको छ यहाँ लिस्टमा दिएको छ सबैभन्दा पहिला सामान्य चिकित्सक जुन पद हो सामान्य चिकित्सक शिक्षा चाहिँ यसमा योग्यता भन्दा एजुकेसन चाहिँ शिक्षा मान्यता प्राप्त मेडिकल स्कुलबाट प्राथमिक चिकित्सा डिग्री अनुभव र ज्ञान कस्तो हुनुपर्ने रहेछ भने अभ्यासको देशबाट मान्य दर्ताको साथ सामान्य चिकित्सामा न्यूनतम 5 वर्ष जारी अनुभव अनि अर्को रहेको छ विशेषज्ञ पारिवारिक चिकित्सा यसको लागि शिक्षा चाहिँ मान्यता प्राप्त मेडिकल स्कुलबाट प्राथमिक चिकित्सा डिग्री बोर्ड प्रमाणीकरण वा विशेषज्ञ डिग्री वा पारिवारिक चिकित्सामा बराबर भनेर भनेको छ अनुभव र ज्ञान अभ्यासको देशबाट मान्य दर्ताको साथ विशेषज्ञ डिग्री पछि पारिवारिक चिकित्सकको रूपमा कम्तीमा 1-3 वर्ष जारी कार्य अनुभव भनेर भनेको छ र अर्को पद छ विशेषज्ञ आपतकालीन चिकित्सा शिक्षामा मान्यता प्राप्त मेडिकल स्कुलबाट प्राथमिक चिकित्सा डिग्री बोर्ड प्रमाणीकरण वा विशेषज्ञ डिग्री वा आपतकालीन चिकित्सामा बराबर भनेर भनेको छ अनुभव र ज्ञान अभ्यासको देशबाट मान्य दर्ताको साथ विशेषज्ञ डिग्री पछि आपतकालीन चिकित्सकको रूपमा न्यूनतम 1-3 वर्षको कार्य अनुभव भनेर भनेको छ र अर्को पद चाहिँ विशेषज्ञ आन्तरिक चिकित्सा अब यसको लागि शिक्षा मान्यता प्राप्त मेडिकल स्कुलबाट प्राथमिक चिकित्सा डिग्री बोर्ड प्रमाणीकरणमा विशेषज्ञ डिग्री वा आन्तरिक चिकित्सामा बराबर भनेर भनिएको छ अनुभव र ज्ञान अभ्यासको देशबाट मान्य दर्ताको साथ विशेषज्ञ डिग्री पछि आन्तरिक चिकित्सकको रूपमा चाहिँ कम्तीमा 1-3 वर्षको कार्य अनुभव जारी छ भनेर भनेको छ अनि अर्को चाहिँ फेरि अर्को पद चाहिँ नर्स शिक्षा नर्सिङ स्नातक डिग्री अनुभव र ज्ञान अभ्यासको देशबाट मान्य दर्ताको साथ नर्सिङमा कम्तीमा 2 वर्षको निरन्तर अनुभव त्यसपछि फार्मासिस्ट भनेको छ त्यसको लागि शिक्षा फार्मासीको स्नातक वा फार्मेसीको मान्यता प्राप्त विद्यालयबाट समकक्ष भनेर भनेको अनुभव र ज्ञान अभ्यासको देशबाट वैध दर्ताको साथ फार्मेसीमा न्यूनतम 2 वर्ष जारी अनुभव त्यसपछि अर्को चाहिँ पोजिसन छ अर्को पद छ प्रयोगशाला प्राविधिक शिक्षामा चिकित्सा प्रयोगशाला प्रविधिमा विज्ञान स्नातक अनुभव र ज्ञान अभ्यासको देशबाट मान्य दर्तासँग चिकित्सा प्रयोगशालामा कम्तीमा 2 वर्ष जारी अनुभव भनेको छ फेरि अर्को पद छ रेडियोलोजी टेक्नोलोजिस्ट
यसको लागि शिक्षा मेडिकल इमेजिङ रेडियोलोजी वा यसको समकक्षमा स्नातक अनुभव र ज्ञान अभ्यासको देशबाट मान्य दर्ताको साथ रेडियोलोजीमा कम्तीमा 2 वर्ष जारी अनुभव भनेर भनिएको छ अर्को पद छ फेरि ग्राहक सेवा एजेन्ट यसको लागि शिक्षा कला सञ्चार व्यवसाय प्रशासन ग्राहक सेवा वा सान्दर्भिक स्ट्रिममा स्नातक डिग्री अनुभव र ज्ञान ग्राहक सेवामा न्यूनतम 2 वर्षको अनुभव त्यसपछि फेरि अर्को पद छ रिसेप्सनिस्ट यसको लागि शिक्षा कला सञ्चार व्यवसाय प्रशासन ग्राहक सेवा वा सान्दर्भिक स्ट्रिममा स्नातक डिग्री अनुभव र ज्ञान फ्रन्ट अफिस रिसेप्सन समय तालिका र अपोइन्टमेन्टमा कम्तीमा 2 वर्षको अनुभव भनेर भनिएको छ साथीहरू यदि तपाईँहरू यहाँ दिएको पदहरू भित्रमा हुनुहुन्छ र तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ माथि दिएको जुन चाहिँ इमेल एड्रेस छ र यहाँनिर चाहिँ वेबसाइट पनि छ यहाँनिर गएर पनि तपाईँलाई चाहिँ आफ्नो जबको लागि तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू विशेष गरेर यस च्यानलमा मैले चाहिँ जो जति आफ्नो देश छोडेर चाहिँ विदेश जानुभएको छ स्पेसली जुन गल्फमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले सन्देशमूलक त्यहाँनिर अथवा के कुराहरू भइरहेको छ अथवा चाहिँ त्यहाँको कानुनको बारेमा कुनै रुल्सहरूको बारेमा अथवा चाहिँ ट्राभल पोलिसीको बारेमा अथवा विदेशबाट नेपाल आउनको लागि अथवा नेपालबाट जुन देशमा जानको लागि त्यसको बारेमा जानकारी दिने गर्दछु तपाईँहरू भिडियो मनपर्छ भनेदेखि अथवा यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ. Call.